आजको यो पहिले सेवामा पाल्नु भएकाहरु साथै अनलाइन मार्फत हामीसँग संगति गरिराख्नु भएकाहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। दुई हप्ता अगाडि मैले यहाँहरुसँग जवाफ दिनुहुने परम प्रभुलाई पुकारा गर्नु भन्ने शीर्षकमा परमेश्वरको वचन मैले यहाँहरुलाई बाँडेको थिएँ। परम प्रभु परमेश्वर जब हामी उहाँलाई पुकारा गर्छौँ, उहाँलाई प्रार्थना गर्दछौँ, उहाँले हामीहरूको पुकाराहरू सुन्नुहुन्छ, जवाब दिनुहुन्छ, उत्तरहरू दिनुहुन्छ। कतिचोटि हामीहरूको समझले भ्याउँदैन, हामीहरूको विचारले भ्याउँदैन, तर ती कुराहरू पनि जब हामी प्रार्थनामा प्रभुसँग समय बिताउँछौँ, प्रार्थना गर्छौँ ती कुराको लागि, प्रभुले हामीलाई त्यो कुराहरू पनि बुझ्नलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। आज म यहाँहरूसँग स्वर्ग छुने शक्तिशाली प्रार्थनाको विषयमा बाँड्न गइरहेको छु। स्वर्ग छुने शक्तिशाली प्रार्थना, कस्तो प्रार्थना स्वर्गसम्म पुग्छ र स्वर्गबाट उत्तर आउँछ, हामी आज यो विषयमा अलिकति कतिवटा कुराहरू हेर्नेछौँ। हामीले जब प्रार्थना चढाउँछौँ, हामीहरूको प्रार्थना चाहिँ खालि यहीँ पृथ्वीमा मात्र सीमित रहँदैन, स्वर्गको परमेश्वरकोमा यो प्रार्थनाहरू पुग्दछ। आमेन। ईसापूर्व 867 एलिया अगमवक्ताले जब प्रार्थना गरे अनि स्वर्गबाट आगो झरेको हामी पाउँदछौँ। इजरायलको कर्मेल डाँडामा त्यहाँ आहाब राजाले का पुजारीहरूले वेदीहरू बनाएका थिए अनि त्यहाँ कुनै मानिसले आगो नलगाइकन त्यतिकै ईश्वरलाई पुकारा गरेर आगो झर्नुपर्छ भन्ने कुराहरू त्यहाँ भएको थियो र जसले झार्दछ अनि उनीहरू चाहिँ उनीहरूले भनेको कुरा चाहिँ अरूले मान्न पर्ने कुराहरू त्यहाँ थियो अनि आहाब राजाका पुजारीहरूले उनका देवताहरूलाई पुकारा गरे तर कुनै आगो झरेन। तर जब एलियाको पालो आयो अनि एलियाले स्वर्गका परम प्रभु परमेश्वरलाई प्रार्थना गरे, स्वर्गबाट आगो झर्यो र त्यो वेदी सबै भस्म गरेको थियो। हाम्रो परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर प्रार्थना सुन्नुहुन्छ। हामीले पुरानो नयाँ करारमा पनि हेऱ्यो भने पावल र सिलास जब झ्यालखानमा थिए, उनीहरू सुसमाचारको खातिर झ्यालखानमा उनीहरूलाई हालिएको थियो अनि आधा रातमा उनीहरू प्रार्थना र आराधना गर्दै थिए अनि परमप्रभुले उनीहरूको प्रार्थना उनीहरूको पुकारा सुन्नुभयो र परमेश्वरले त्यो जगहरू त्यो त्यहाँ एउटा भूकम्प जाने कामहरू भयो। सबै झ्यालखानका ढोकाहरू आफै उग्लिए, उनीहरूका साङ्लाहरू आफै छुडिए, मानिसहरू स्वतन्त्र भए अनि पावल र सिलासले झ्यालखानबाट छुटकारा पाएको कुरा हामी प्रेरित 16 अध्यायमा पनि यो कुराहरू पढ्न पाउँदछौँ। परमेश्वरलाई जब उहाँका मानिसहरूले पुकारा गर्दछन्, परमेश्वरले उनीहरूको पुकारा सुन्नुहुन्छ, किनकि हाम्रो सृजनहार, तारणहार, पालनहार परमेश्वर हुनुहुन्छ। उहाँलाई जब हामी प्रार्थना गर्छौँ अनि आज हामीहरूको प्रार्थना चाहिँ अब परमेश्वरकोमा पुग्नको लागि, हामीहरूको प्रार्थना प्रभावकारी हुनको लागि चाहिँ हामीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो, कस्तो प्रार्थना हामीले गर्ने, आज हामी कलसी 4:2-4 पदबाट हामी हेर्न गइराखेका छौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। कलसी 4:2-4 म पढ्दैछु। सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। आमेन। यहाँ हामी पावलले एउटा कलसीको मण्डलीलाई पत्र लेख्दाखेरि परमेश्वरले कलसीको मण्डलीलाई यहाँ केही कुराहरू लेख्न लगाउनु भएको कुराहरू हामी पाउँदछौँ। कस्तो प्रार्थना चाहिँ प्रभावकारी हुन्छ त, शक्तिशाली हुन्छ त भन्दाखेरि आज म यहाँहरूलाई यो खण्डबाट दुईवटा कुराहरू बताउनेछु। निरन्तर गरिने प्रार्थना र अन्तर्विन्तीको प्रार्थना, निरन्तर गरिने प्रार्थना र अन्तर्विन्तीको गरिने प्रार्थना, यी दुईवटा तथ्यहरूलाई आज हामी हेर्नेछौँ। यो कलसीको पत्र पावलले इस्वीसम्म 60-61 यो पत्र लेखेका थिए, कलसीमा भएका विश्वासीहरूलाई लेखिएको। किन लेखियो त भन्दाखेरि
त्यो समयमा त्यहाँका विश्वासीलाई भ्रममा पार्नलाई गलत शिक्षाहरू पनि त्यहाँ आइराखेको थियो। गलत शिक्षाहरूले उनीहरूलाई अब येशु ख्रिस्ट भन्दा बाहेक अरू कुराहरू पनि गर्ने कुराहरू, शरीरलाई शास्ति दिने कुराहरू, स्वर्गदूतलाई पुज्नुपर्छ भन्ने कुराहरू, अरू अरू यस्तै यस्तै विभिन्न प्रकारका कामहरू गर्ने कुराहरूलाई उनीहरूले त्यतातिर ध्यान केन्द्रित गर्दै थिए। अनि त्यो गलत शिक्षालाई, त्यो झुटा शिक्षालाई चिर्नको लागि नै परमेश्वरले त्यो कलसीको मण्डललाई पावललाई यो कुराहरू लेख्न लगाउनु भयो र पावलले यो कुराहरू लेखेको कुराहरू हामी पाउँदछौँ। र उनीहरूले अब गर्नुपर्ने केही पनि छैन, उनीहरूले अब मुक्ति र उद्धार पाप क्षमाको लागि गर्नुपर्ने केही छैन, सबै कुरा ख्रिस्टले गरिसक्नुभयो र अब ख्रिस्टलाई तिमीहरूले ग्रहण गरेका भने त्यो अनुसारको जीवन बिताओ भन्ने कुरालाई यहाँ पावलले जोड दिएको हामी पाउँछ। कलसी दुईको छ पदमा पढ्यो भनेदेखि हामी त्यहाँ पाउँछौँ, कलसी दुईको छमा, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। यो चाहिँ आज हरेक विश्वासीहरूले जान्नुपर्ने, जसरी, यसकारण जसरी ख्रिस्टलाई तिमीले ग्रहण गर्यौ, ख्रिस्टलाई किन ग्रहण गर्नु, ख्रिस्टलाई हामीले किन विश्वास गर्यौँ, हामीले मुक्ति र उद्धार पाप क्षमा अरू कुरामा छैन भन्ने कुरा बुझेपछि मात्र ग्रहण गर्ने हो। यदि अरू कुरामा पनि मुक्ति र उद्धार छ भने किन ग्रहण गर्न पर्यो? त्यो कुराहरू सुसमाचारमा बुझाउने काम गरिन्छ। अनि बुझिसकेपछि ग्रहण गरेकाहरूलाई यहाँ परमेश्वरले भन्दै हुन्छ, अब त्यो अनुसारको जीवन बिताओ, तिमीहरू दायाँ बायाँ लाग्ने कुराहरू होइन। विभिन्न किसिमका शिक्षाहरू त आइरहन्छन्, कहिले यसो गर्नुपर्छ, कहिले उसो गर्नुपर्छ, कहिले स्वर्गदूतहरूलाई यस्तो स्थान दिनुपर्छ, यस्तै यस्तै कुराहरू आउँछन्। अनि यो कुराबाट तिमीहरू सचेत रहनुपर्छ भन्ने कुरा बुझाउनको लागि यो पत्र लेखिएको हामी पाउँछौँ। र साथसाथै यहाँ हामीहरूलाई जिउनु पर्ने जीवनशैली तरिकाहरूका कुराहरू पनि हामी पाउँदछौँ। अब स्वर्ग छुने शक्तिशाली प्रार्थना हुनको लागि हामीले जान्नुपर्ने पहिलो तथ्यलाई हामी हेर्नेछौँ। पहिलो तथ्य हो निरन्तर गरिने प्रार्थना। सबैले भनौ न, निरन्तर गरिने प्रार्थना। जब हाम्रो प्रार्थना निरन्तर हुन्छ, यो चाहिँ स्वर्गसम्म पुग्दछ। निरन्तर गर्ने प्रार्थनाको उत्तर पनि आउँदछ, किनकि परमेश्वरमा जब कुनै कुराको लागि हामी प्रार्थना गर्दछौँ, उहाँले त्यो प्रार्थनाहरू सुन्नुहुन्छ। अब यो निरन्तर गरिने प्रार्थना, अथवा हामीले प्रार्थनाको जीवनशैली विकास गर्नको लागि हामीले कसरी प्रार्थना सुरु गर्ने भन्दाखेरि, चारको दुई पदमा हामी यहाँ देख्दछौँ, सतर्क भएर धन्यवादसहित। भनेपछि एउटा प्रार्थना सुरु गर्दा चाहिँ हामीले के गर्नुपर्ने छ? धन्यवाद दिएर सुरुवात गर्ने। कोही व्यक्तिले तपाईँ र मेरो लागि केही गरिदियो भने हामी धन्यवाद भन्छौँ, उहाँहरूले गर्नुभएका कुराहरूको कृतज्ञता व्यक्त गर्छु। अनि आज प्रभुले तपाईँ र मेरो लागि धेरै कुराहरू गर्नुभएको छ। कलभरी क्रुसमा आफ्नो उहाँ प्राण दिनुभएको छ तपाईँ र मलाई मुक्ति र उद्धार दिनको लागि, तपाईँ र मलाई बचाउनको लागि आफ्नो जीवन उहाँले दिनुभएको छ। अनि प्रार्थनाको समयमा हामीले जब धन्यवाद प्रभु तपाईँले मलाई मेरो जीवनमा मुक्ति र उद्धार दिनको लागि सबै कुराहरू गर्नुभएको छ, तपाईँको कृपाको हातमा माथि छ, तपाईँको अनुग्रहको हातमा माथि छ, तपाईँले मलाई आशिष दिइराख्नु भएको छ, तपाईँले मलाई डोर्याइराख्नु भएको छ, यसरी जब हामी सकारात्मक प्रभुका कुराहरू सम्झेर धन्यवाद दिएर हामी प्रार्थना सुरु गर्छौँ, अनि हामीहरूको प्रार्थना चाहिँ निरन्तर अगाडि बढिराख्दछ। हामी प्रार्थना गरिराख्ने व्यक्तिहरू बन्न सक्दछौँ सबै अवस्थामा। एफिसी 5:20 त्यहाँ लेखिएको छ, सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। कहिले कहिले? सधैँ। कस्तो अवस्थामा? सबै कुराका निम्ति। सबै कुरा भनेपछि राम्रो कुरा पनि, नराम्रो अवस्था पनि, हामीले भनेको जस्तो अवस्था हुँदा पनि, नभनेको अवस्था हुँदा पनि, सधैँ सबै कुराको निम्ति धन्यवाद चढाऊ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। पहिलो थेसलोनिके 5:18 पनि लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सधैँ सबै परिस्थितिमा, यो पृथ्वीमा रहँदा तपाईँ र मैले भनेको जस्तो परिस्थिति हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँ र मैले चाहेको जीवन हामीले जिउन पनि सक्छौँ, नजिउन पनि सक्छौँ।
विभिन्न कुराहरू हाम्रो जीवनमा आइ नै पर्छ, तर परमेश्वरको वचन छ सबै परिस्थितिमा धन्यवाद दियो। सबै परिस्थितिमा ख्रिस्ट येशूले चाहिँ तपाईँ र मलाई यस किसिमको व्यक्ति भएको उहाँले चाहनुहुन्छ। त्यस कारण प्रार्थना चाहिँ धन्यवाद दिएर हामी सुरु गर्न सक्छौँ। त्यस कारण कलसी 4:2 त्यही कुराहरू बताए, सतर्क भएर धन्यवाद चाहिँ स्थिर भई प्रार्थनामा लागिरहौँ निरन्तर गरिरहौँ भनेर यहाँ बताएको छ। एनएसबी बाइबल अङ्ग्रेजीमा डिभोट योर सेल्फ टु प्रेयर भनेको छ। डिभोट भनेको चाहिँ आफैलाई दिइहाल, आफैलाई समर्पण गर, केही दिनको लागि होइन, सबै कुरा राम्रो भएको बेला मात्र होइन, यो जीवन रहेसम्म जस्तो जस्तो परिस्थिति अवस्थाहरू भएर जानु परे तापनि तिमीले आफ्नो जीवन चाहिँ डिभोट गर, दिइहाल। के को लागि? प्रार्थनामा, परमेश्वरसँग समय बिताउने कुरामा तिमीहरूले आफैलाई दिएर निरन्तर गरिने प्रार्थना। यहाँ प्रार्थनामा लागिरहौ भनेको नै निरन्तर गरिरहौ, प्रार्थनालाई एउटा जीवनशैली बनाऊ। अनि यो किसिमको जीवनशैली जब हाम्रो हुन लाग्छ, अनि त्यस्तो व्यक्तिहरू जब प्रभुकोमा गएर कुनै कुराको लागि प्रार्थना चढ्छन्, प्रभु तिनीहरूको प्रार्थना सुन्नलाई आफ्नो कान तयार गर्नुहुन्छ। निरन्तर गरिने प्रार्थना, यो चाहिँ यहाँ कलसी 4:2 बताएको कुरा चाहिँ प्रार्थना गरिरहौ भनेको चाहिँ आज्ञा हो, यो ऐच्छिक होइन, अप्सनल होइन। तपाईँ र मलाई मन लाग्दा प्रार्थना गर्ने, मन नलाग्दा प्रार्थना नगर्ने भन्ने अर्थमा यहाँ बताएको छैन। यो चाहिँ प्रभुबाटको आदेश हो, कमान्ड फ्रम द लॉर्ड। यो चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको आज्ञा हो, अनि यो कुरा नगर्नु चाहिँ उहाँको आज्ञा उल्लङ्घन गर्नु हो। त्यस कारण प्रार्थनाको जीवनशैली गर, सधैँ नै प्रार्थना गर, मन लागेको समयमा, मन नलागेको समयमा। कसरी स्थिर रह प्रार्थनाको जीवनमा? स्थिरता ल्याऊ हामीहरूको प्रार्थना। कुनै समय हामी एकदमै प्रार्थनामा बढी समय बिताउँछौँ, अनि कुनै समय हाम्रो प्रार्थनाको जीवन नै हुँदैन, हामी अरू नै कुरामा अलमली राखेका हुन्छौँ। अनि यहाँ स्थिर भएर निरन्तर प्रार्थना गरिरह भन्ने कुरा यहाँ बताएको छ। अटल रह यो कुरामा, स्थिर बन प्रार्थनाको जीवनलाई। तिमीहरूले खालि आफूलाई भनेको जस्तो समयमा मात्र होइन, तर सबै अवस्थामा। अनि यो स्थिर रहन हामीलाई गाह्रो छ, तर प्रभु चाहनुहुन्छ, यो प्रभुबाटको आज्ञा हो, कमान्ड हो, यो ऐच्छिक होइन, यो हाम्रो लागि गर्नै पर्ने कुरा। अनि प्रभुले उहाँमा विश्वास गर्नेलाई भन्नुहुन्छ तिमीहरू प्रार्थनामा लागिरहौ। अनि एक दुईवटा उदाहरण हामी हेरौँ, प्रेरित 1:14 कतिजना स्त्रीहरू र यसकी आमा मरियम अनि उहाँका भाइहरूका साथमा यिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। प्रभु स्वर्गमा जानुभयो, चेलाहरू र कतिजना स्त्रीहरू प्रार्थनामा निरन्तर लागिरहे, अनि उनीहरूको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरको आत्मा उनीहरूमाथि खन्याइनु भयो, अनि उनीहरू शक्तिशाली व्यक्तिहरू बने र संसारलाई उनीहरूले सुसमाचारको लागि उनीहरू अगाडि निस्केर गए। निरन्तर लागिरहन्थे, नरोकिकन उनीहरूको प्रार्थनाको जीवनशैली बनाएको। प्रेरित 2:42 हामी पाउँछौँ, तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। जब परमेश्वरको आत्मा आउनुभयो, प्रचार भयो, मण्डली अगाडि बढ्दैछ, 3,000 थपिएका छन्, मण्डली अब बढ्दैछ, तर त्यो मण्डलीमा शक्ति र प्रभाव के थियो? तिनीहरू प्रार्थनामा लागिरहन्थे। के गरिरहन्थे? लागिरहन्थे। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तिनीहरू प्रार्थनामा लागिरहन्थे। यो किसिमको प्रार्थना रोमी 12:12 पनि हामी पाउँदछौँ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ। केमा? प्रार्थनामा निरन्तर लागिरहौ। तिमीहरूको प्रार्थना नरोकियोस्, यस किसिमको प्रार्थना गर्नलाई प्रभुले हामीलाई भन्नुभएको छ।
अनि कति मानिसहरू प्रार्थनाको उत्तर नपाउँदा निराश हुन्छन्, उत्तर आएन भनेर प्रार्थना गर्न छोड्छन्। तिनीहरूको लागि पनि प्रभुले एउटा दृष्टान्तद्वारा भन्नुभएको छ लुका 18 अध्यायमा। लुका 18 अध्यायको 1 पद म यहाँलाई पढेर सुनाउनेछु। तिनीहरू सधैँ प्रार्थनामा प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। प्रार्थनामा लागिरहन्, निरन्तर लागिरहन्, देख्नुहुन्छ? त्यसकारण निरन्तर प्रार्थना गरिरहन्थे, भक्तिसाथ प्रार्थनामा लागिरहन्थे, तिनीहरू सधैँ प्रार्थना गरिरहन्। प्रभुले उदाहरणहरू यसरी दिनुभएको छ। अनि यो न्यायाधीशकोमा गएर एउटा एकल महिला आफ्नो मुद्दा फैसला गरिदिनलाई भन्छन्, उनीमाथि अन्याय भएको छ, तर यो न्यायाधीश अलिकति कठोर खालको, अरूका कुराहरूलाई त्यति ध्यान नदिने, अनि यो एकल महिलाको पनि कुरा सुन्दैन। तर यो एकल महिला आज पनि जान्छन्, मेरो न्याय गरिदिनुहोस्, भोलि पनि जान्छन्, घरिघरि गएकोले अन्तमा एक दिनले भन्छ, मलाई साह्रै दिक्क भयो, म यिनको न्याय फैसला गरिदिनेछु। अनि उनले न्याय गरिदिए। अनि यसबाट प्रभुले भन्नुभयो, एउटा संसारको दुष्ट कठोर मानिसलाई पनि जब कोही गएर घरिघरि भन्छ भने त्यो मान्छेले त्यो व्यक्तिको पक्षमा केही कुरा गर्छ भने तिमीहरूका स्वर्गका पिताले जब उहाँहरूलाई तिमीहरूले आफ्नो प्रार्थना चढाइरहेछौ, उहाँले पनि तिमीहरूको पक्षमा काम गर्नुहुनेछ। आमेन। त्यसकारण प्रार्थनामा लागिरह भनेर प्रभुले यहाँ भन्नुभयो। लुका 11:9 पनि प्रभुले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, डकडकाऊ त तिमीहरूका निम्ति खोलिनेछ। अनि यहाँ पनि प्रभुले प्रार्थना गरिरहने सम्बन्धमा नै बताउनु भएको छ। त्यसकारण प्रार्थना, निरन्तर गरिने प्रार्थना चाहिँ एउटा प्रभावशाली शक्तिशाली प्रार्थना हुन्छ। त्यो प्रार्थना स्वर्गसम्म पुग्छ र स्वर्गबाट त्यो उत्तर आउँछ अनि त्यसले केही कुराहरू हुँदछ। अब परमेश्वरले प्रार्थनाको उत्तर विभिन्न तरिकाले दिनुहुन्छ भन्ने कुरा पनि हामीले मनमा राख्नु पर्यो। परमेश्वरले हामीहरूको प्रार्थना कति बेला कतिचोटि चढाएका प्रार्थनामा हुन्छ भन्नुहुन्छ, अनि हामीले चढाएको प्रार्थनाको उत्तर हामीले पाउँछौँ अथवा हामीले भने जस्तो, हामीले मागे जस्तो हामीले पाउनेछौँ। कतिचोटि परमेश्वरले हुन्न भन्नुहुन्छ, नो भन्नुहुन्छ, अनि त्यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्दछ र अगाडि बढ्न पर्दछ। कहिलेकाहीँ परमेश्वरले हुन्न भन्नु भने हामी निराश भएर प्रार्थना रोक्ने मानिसहरू, तर त्यो होइन। कतिचोटि परमेश्वरले अहिले होइन, केही समय पर्ख भन्नुहुन्छ, नट इट, नट नाउ भन्ने कुराहरू परमेश्वरले भन्नुहुन्छ। अहिले नै होइन, तुरुन्तै तिमीलाई यो जवाब पाउँदैन, केही समय पर्ख भन्नुहुन्छ। हामीले धैर्य गर्न पनि सिक्न पर्छ। परमेश्वरले हामीलाई पर्ख भन्नुहुन्छ भने हामीले त्यो प्रार्थनाको उत्तर पाउनलाई पर्खन पर्ने सिक्न पर्दछ। कतिचोटि परमेश्वरले हामीहरूको प्रार्थना, हामीले जे मागेका छौँ त्योभन्दा अझै असल कुरो परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। अङ्ग्रेजीमा चाहिँ आई ह्याभ समथिङ बेटर फर यु, मसँग तिम्रो निम्ति तिमीले जे मागेका छौ त्योभन्दा अझै असल कुरो छ, मैले त्यो राखेको छु, अनि त्यसको लागि पनि तिमी धैर्य गर, पर्ख, किनकि परमेश्वरलाई हामीले जे प्रार्थना चढाउँछौँ त्यो कुराहरू हामीलाई कहिलेकाहीँ यही बेटर लाग्छ, यही असल लाग्छ, तर परमेश्वर त्योभन्दा अझै असल कुरो परमेश्वर तपाईँ र मलाई दिन चाहनुहुन्छ। त्यसकारण प्रार्थनाको उत्तर यस, नो, नट एट नाउ अथवा पर्ख भन्ने कुरो, मैले तिम्रो लागि अझै बेटर कुरो राखेको छु, यस्तै यस्तै परमेश्वरले भनिराख्नु भएको हुन्छ। जो मान्छेहरू प्रार्थनामा गर्छन् उनीहरूले त्यो कुरालाई स्वीकार गर्न सक्छन्, उनीहरूको हृदय तयारी हुन्छ र उनीहरू निराश भएर प्रार्थना बन्द गर्ने मानिसहरू हुँदैनन्। त्यसकारण तपाईँ र मैले हाम्रो प्रार्थना परमेश्वरमा चढाइराख्ने कुराहरू चाहिँ परमेश्वर चाहनुहुन्छ। कतिचोटि जवान भाइ बहिनीहरू कुनै कुराको लागि प्रार्थना गर्छन्, उत्तर पाएन भने निराश हुन्छन्, होइन? कसैले उनीहरू कोही जीवनसाथीको लागि पनि प्रार्थना गर्छन् अथवा कसैसँग उनीहरूको लभ पर्छ अनि अन्तिममा ट्रेजेडी भयो भने निराश हुन्छन्, होइन? एकदमै निराश हुन्छन्, उनीहरूको जीवनै सिद्धि जस्तो गर्छन्। तर परमेश्वरले सायद उसको लागि त्यो व्यक्ति बेटर थिएन, उसको लागि अझै बेटर परमेश्वरले राखिदिनु भएको छ, अनि त्यो एक दिन उसले प्राप्त गर्छ भन्ने कुरो उनीहरू बिर्सन्छन्।
उसले जब प्रभुलाई आफ्नो जीवनसाथीको लागि प्रार्थना गर्छन् उसले देखेको भन्दा पनि अझै असल परमेश्वरले देखिराख्नु भएको छ। आमेन। त्यसकारण कतिचोटि हाम्रा जवान भाइ बहिनीहरू चाहेको विषयहरू पढ्न पाउँदैनन्, चाहेको देशहरूमा जान पाउँदैनन्, अनि निराश भएर प्रभुबाट पनि कहिलेकाहीँ उनीहरू पछि हटिरहेका हुन्छन्। तर होइन, प्रभुले प्रभुसँग तपाईँको लागि अझै केही असल कुरा राख्नुभएको छ। प्रभु भन्नुहुन्छ, आई ह्याभ समथिङ बेटर फर यु, तिम्रो लागि मैले अझै असल कुरो राखेको छु, त्यसकारण प्रार्थना गरिरह, म तिम्रो लागि त्यो कुराहरू प्रकट गर्दै जानेछु। हालेलुया। त्यसकारण प्रभुले तपाईँ र मेरो प्रार्थनाको उत्तर कुनै न कुनै तरिकाले दिइराख्नु भएको हुन्छ। त्यसकारण हामीले प्रार्थना गरिराख्न पर्ने कुरा हो। कति क्रिस्चियनहरूले प्रार्थना गर्न छोड्छन्, किन भन्दा तिनीहरू भन्छ मेरो प्रार्थनाको उत्तर आएन। कतिले प्रार्थना निरन्तर गरिराख्दैन, उनीहरूको जीवन प्रार्थनाको जीवन छैन। किन छैन भन्दाखेरि प्रार्थनामा कुनै फिलिङै छैन, प्रार्थना गर्दा कुनै आनन्द नै आउँदैन, कुनै महसुसै गर्न सक्दिनँ, त्यो खालको एउटा जीवन प्रार्थनाको जीवन नै अनुभव नै हुन सक्दैन, अनि त्यसकारण भन्ने कुराले उनीहरू प्रार्थना गरिरहेका हुन्। तर हामीले जान्नुपर्ने प्रार्थना चाहिँ हामीहरूको फिलिङसँगको कुरा होइन, तपाईँ र मेरो अनुभूति भावनाहरूसँगको कुराहरू होइन। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो। आमेन। प्रार्थना के हो? परमेश्वरसँगको सम्बन्ध हो। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो, अनि परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामीहरू रहिराख्न पर्दछ। प्रार्थना गर्न मन लागे पनि नलागे पनि, तपाईँलाई आनन्द महसुस भए पनि नभए पनि, प्रार्थना चाहिँ गरिराखेको परमेश्वर चाहनुहुन्छ। यही माध्यमद्वारा हामी परमेश्वरसँगको नजिकको सम्बन्धमा रहिरहन सक्दछौँ। त्यसकारण प्रार्थनाको उत्तरै पाउनको लागि मात्र हामीले प्रार्थना गर्नेहरू होइन। प्रभुले प्रार्थनाको उत्तर त दिनु नै हुन्छ, तर त्यही कुराको लागि मात्र हामीले प्रार्थना गर्नलाई परमेश्वरको वचनले हामीलाई भनेको छैन। हामीलाई सास फेर्न मन लागे पनि नलागे पनि सास फेर्छौँ, होइन त? हो कि होइन? हैट, मलाई सास फेर्न मन लागेन, अब केही समय सास फेर्दिनँ भन्यो भने के हुन्छ? है, हामीलाई मन लागे पनि नलागे पनि हामी सास फेर्छौँ। कहिलेकाहीँ जिब्रोहरूमा दाँतहरूको केही कुराहरू भयो भने नाकबाट पनि सास फेर्नुपर्ने अवस्था हुन्छ, कहिलेकाहीँ नाक बन्द भयो भने मुखबाट सास फेर्नुपर्ने अवस्था, कहिलेकाहीँ यो दुइटैले सास फेर्न भयो भने अक्सिजन लगाएर भए पनि सास फेराउनु पर्ने हुन्छ, कुनै मसिनहरू दिएर भए पनि हामीलाई सास फेर्नुपर्ने हुन्छ, किनकि सास फेर्न बिर्सियो भने, सास फेरेन भने मान्छेको जीवन सकियो। त्यसकारण हामीलाई मन लाग्ने र नलाग्ने कुरासँग यो कुरा रहेन, तर हामीहरूको प्रार्थना चाहिँ कहिलेकाहीँ आपतकालीन प्रार्थना जस्तै हुन्छ। प्लेनहरूमा, हवाईजहाजमा, कतिवटा बसहरूको ढोकामा पनि आपतकालीन ढोकाहरू हुन्छ। त्यो बसहरूमा आगो लाग्यो अथवा प्लेनमा आगो लाग्यो भने त्यो ढोकाहरू फोरेर निस्कन्छ, सिसाहरू फोरेर निस्कनलाई त्यहाँ निर्देशन दिएको हुन्छ। अनि कचोटि तपाईँ र मेरो प्रार्थना चाहिँ यस्तै आपतकालीन, केही समस्याहरू, केही अप्ठ्यारो कुराहरू आयो, लौ प्रभु भनेर अब प्रभुतिर गयो, हो, रुँदै कराउँदै घन्टौँ प्रार्थना प्रभुसँग बिताइराखेको हुन्छ। जब सबै कुराहरू ठिकठाक हुन्छ, जब आपद विपद सबै शान्त हुन्छ, अब प्रार्थना पनि छैन। अघि प्रार्थना गर्ने समय निस्कियो त आपद विपद आउँदा, अनि सबै कुरा राम्रो हुँदा चाहिँ किन हामी प्रार्थना गर्न छोडेको? झन् हामी त प्रार्थनामा समय बिताउनु पर्ने होइन र, प्रभुलाई धन्यवाद दिएर हामीले प्रार्थना सुरु गर्नुपर्ने होइन र, तर हामी जीवनमा आपद विपद आयो भने प्रार्थना गर्ने समय निस्कन्छ, सबै कुरा ठिकठाक भएपछि प्रार्थना गर्ने समय छैन। यो स्वार्थी प्रार्थना भयो, परमेश्वरसँगको सम्बन्ध नै स्वार्थी छ। हामीहरू परमेश्वरलाई एउटा फरक किसिमले बुझिराखेका छौँ, तर हामीहरूको प्रार्थना स्वर्गसम्म पुग्नु, स्वर्ग हाम्रो प्रार्थना शक्तिशाली हुनु, प्रभावशाली हुनु भने प्रार्थना चाहिँ निरन्तर गरिराख्नु आवश्यक छ। येशू प्रभु उहाँ यो पृथ्वीमा हुनुहुँदाखेरि बिहान सबैले उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो, यो उहाँको दैनिकी थियो। प्रार्थना सुरु गरेर उहाँले दिन सुरु गर्नुहुन्थ्यो, प्रार्थना गरेर उहाँले दिनको सेवकाहरू सुरु गर्नुहुन्थ्यो, प्रार्थना गरेर उहाँले दिनको समाप्तिहरू सेवकाहरू समाप्त गर्नुहुन्थ्यो। उहाँले पनि हामीलाई एउटा नमुना दिनुभएको छ, त्यसकारण हामीहरूको प्रार्थना भइराख्न पर्ने रहेछ। इतिहासमा कति महान व्यक्तिहरू हामी देख्छौँ,
अनि उनीहरुको जीवनको एउटा रहस्य पनि प्रार्थना धेरै महत्त्वपूर्ण भएको हामी पाउँछौँ। मार्टिन लुथर जसलाई जसले एउटा क्रिश्चियन इतिहासमा महान काम गरे, मनिसलाई मण्डलीलाई गलत बाटोबाट फर्काउने काम गरे, आज उनी एउटा प्रोटेस्टेन्ट मण्डलीहरूको संस्थापक उनी बन्न पुगे। अनि उनको उनले बताएको कुरा, उनले भनेको कुरा चाहिँ उनले उनको जीवनमा कम्तीमा पनि दिनमा 2 घन्टा उनी प्रार्थना गर्थे। र उनले भनेको कुरा, मैले धेरै कुराहरू गर्नु छ तर त्यो कुराहरूमा लाग्नु अगाडि मैले 3 घन्टा प्रार्थना गर्नु छ। उनको भनाइ, मैले धेरै कामहरू गर्नु छ, धेरै कुराहरू गर्नु छ तर ती कामहरूमा लाग्न अघि मैले 3 घन्टा प्रार्थना गर्नु छ। उनलाई के थाहा थियो? प्रार्थनामा शक्ति छ। प्रार्थना गरेर जब हामी अगाडि बढ्छौँ, त्यहाँ अन्धकारको कुराले त्यहाँ रोक्न ठाउँ पाउँदैन, हामी विजयी हुन सक्दछौँ। आमेन। त्यसकारण प्रार्थना, यो उनको जीवनको अनुभव थियो। 3 घन्टा दिनमा प्रार्थना गरेर, कति कति व्यस्त होला, आज उनले लेखेका किताब, उनको इतिहास हेर्दाखेरि यति व्यस्त मानिस हुन्, तर त्यो शक्ति र त्यो सामर्थ्य र वचनको प्रकाश आएर मण्डललाई त्यति बेला त्यो गलत बाटोबाट फर्काउनु भनेको जीवन तरवारमा राख्नु थियो उनको लागि। तर त्यो काम गर्ने शक्ति र सामर्थ्य उनलाई कहाँबाट आएछ? प्रार्थनाको जीवन रहेछ उनको। प्रार्थनाबाट उनले त्यो सामर्थ्य र शक्ति पाएर उनले एउटा शक्तिशाली काम गर्न सफल भएको हामी देख्दछौँ। जोइन वेस्ली मेथोडिस्ट चर्चको संस्थापक, उनी पनि एउटा इतिहासमा महान व्यक्ति कहलाइएका छन्। अनि उनले पनि एउटा बताएको कुरा चाहिँ, बिहान 4 बजे उठेर हरेक दिन 4 घन्टा प्रार्थना गर। उनले भनेको, बिहान 4 बजे उठेर हरेक दिन 4 घन्टा प्रार्थना गर। उनको जीवनको अनुभव पनि, अब यसो हेर्दाखेरि दिनमा 3 घन्टा 4 घन्टा प्रार्थना गर्ने चाहिँ काम चाहिँ कहिले गर्ने भन्ने कतिको मनमा आइरहला होइन, काम कहिले गर्ने भन्ने कुरा हामीलाई आउँछ। 4-4 घन्टा पनि प्रार्थना गरेर सम्भव छ र हाम्रो लागि, सायद सबैको लागि 4 घन्टा 3 घन्टा प्रार्थना गर्नुपर्छ भन्ने छैन होला। परमेश्वरले कसै कसैलाई यस किसिमको अवस्था प्रभुले चलाउनुहुन्छ, उहाँहरूको प्रार्थनाको जीवनको अनुभव। तर त्यो अनुभवबाट हामी के कुरा सिक्न सक्छौँ त? इतिहासमा हामीले केही काम गर्नु छ, परमेश्वरको राज्यमा केही प्रभाव पार्नु छ, हाम्रो परिवार मण्डली समाजमा हामीले केही छाप छोड्नु छ भने हामीहरूको जीवन प्रार्थनाको जीवन चाहिँ हुनपर्ने रहेछ। निरन्तर प्रार्थना गर्ने जीवनशैली चाहिँ हामीले विकास गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी एकै व्यक्तिको जीवन उदाहरणबाट पनि हामी सिक्न सक्दछौँ। त्यसकारण स्वर्ग छुने शक्तिशाली प्रार्थना चाहिँ निरन्तर गरिने प्रार्थना हो। कस्तो प्रार्थना? निरन्तर गरिने प्रार्थना। जब हामी निरन्तर प्रार्थना गर्छौँ अनि यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ र अनि त्यसले चाहिँ काम गर्दछ, अनि यसले चाहिँ एउटा नयाँ कुराहरूतिर हामीलाई अगाडि बढाउँछ, सामर्थ्य मिल्दछ। स्वर्ग छुने शक्तिशाली प्रार्थनाको दोस्रो तथ्य चाहिँ हो अन्तर बिन्तीको प्रार्थना। दोस्रो तथ्य चाहिँ हो अन्तर बिन्तीको प्रार्थना। कलसी 4:3-4 हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् र जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकुँ। यहाँ पाउलले एउटा प्रार्थना माग गरेको कुराहरू हामी पाउँछौँ, अनि यहाँ हाम्रा निम्ति भनेर पाउलले बताएका छन्। यो पाउलले यो प्रार्थना कलसीको मण्डलीलाई माग्दै गर्दा अथवा कलसीको पत्र लेख्दै गर्दा उनी चाहिँ रोमको झ्यालखानमा छन्। सुसमाचारको खातिर, सुसमाचार सुनाएको कारणले उनलाई झ्यालखानमा हालिएको छ अनि उनी झ्यालखानमा छन्। अनि हाम्रो निम्ति भन्दा यहाँ तिमोथी पनि, कलसी 1:1 हेऱ्यो भने तिमोथी पनि पावलसँगै थिए भन्ने कुरा हामी पाउँछौँ, र उनका अरू केही व्यक्ति साथीहरू पनि त्यहाँ भएको हुनसक्छ। अनि उनले भन्छन्, हाम्रो निम्ति प्रार्थना गर, यो चाहिँ अरूको निम्ति गरिने प्रार्थना। कलसीको मण्डल छ, हाम्रो निम्ति पनि प्रार्थना गर है, यो चाहिँ अन्तर बिन्तीको प्रार्थना। अनि के को लागि? झ्यालखानमा सुसमाचारको खातिर रहेको अवस्थामा पावलको प्रार्थना के भन्छ? यहाँ हेर्नुहोस् त, होइन, हाम्रो
ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्न सुसमाचार प्रचारको लागि पो प्रार्थना मागिरहेछ. सुसमाचार प्रचार मेरो निम्ति ढोका खोलिएको होस् र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ. भनेपछि पाउलको एउटा भित्र चाहना के छ, म अहिले झालखानमा छु सुसमाचारको खातिर, तर पनि म यहाँ पनि मेरो लागि सुसमाचारको ढोका खोलियोस्, यहाँका हाकिमहरूलाई, यहाँका कैदीहरूलाई, यहाँ मलाई भेट्न आउने यहाँका मानिसहरूलाई पनि म सुसमाचार सुनाउन सकौँ, ढोका खोलिएको होस् र यी मानिसहरूले जे नकारात्मक बुझिरहेछन् यिनीहरूलाई परमेश्वरको तरिकाले सुसमाचारमा खुलस्त बुझाउन सकौँ, त्यसको लागि हाम्रो निम्ति प्रार्थना गर भनेर यहाँ अन्तर्विन्तीको प्रार्थना गर्नलाई यहाँ बताइएको छ. हामी भएको भए हाम्रो प्रार्थना के हुन्थ्यो होला पावलको जस्तो अवस्था भए? हामी आफ्नो सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि झारखण्डबाट मुक्त हुन सकौँ भनेर यस्तै यस्तै प्रार्थना माग्थ्यौँ होला, होइन र? यो प्रार्थना माग्नु नराम्रो कुरा होइन, हामी प्रार्थना माग्छौँ. तर पावलको हृदयमा चाहिँ एउटा यस्तो कुरा छ कि उनले प्रार्थनालाई चाहिँ यति महत्त्व बुझेका छन् कि म जहाँ भए पनि, झालखानमा भए पनि, बाहिर भए पनि म सुसमाचार सुनाउने मानिस छु, मिसनको काम गर्ने मानिस छु, अनि मेरो लागि म बाहिर रहेर यहाँ आएर सुसमाचार सुनाउन सक्दिनँ. त्यसकारण परमेश्वरले मलाई केही समय यहाँ रहन दिनुभएको छ, म यहाँ रहेको समयमा पनि परमेश्वरको वचन बोल्न सकौँ, खुलस्त पार्न सकौँ, स्पष्टसँग बुझाउन सकौँ, त्यो साहस हामीलाई भएको होस्, त्यो ढोका मौकाहरू मिलेको होस् प्रार्थना गरिदेऊ. प्रार्थनामा शक्ति छ भन्ने कुरो पावलले यो जानेको कारणले कलसीको मण्डलीलाई प्रार्थनाको लागि आग्रह गरिरहेको हामी पाउँदछौँ. प्रार्थना, अन्तर्विन्तीको प्रार्थना, अनि जुन प्रार्थनाले धेरै ठुलो शक्तिशाली कामहरू इतिहासमा भएको हामी पाउँदछौँ. प्रभु येशूले पनि चेलाहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गर्नुभयो. पत्रुसको विश्वास हल्लिएको बेला पनि प्रभुले भन्नु, मैले तिम्रो लागि प्रार्थना गरेँ, प्रभुले भन्नुभयो. चेलाहरूको लागि प्रभुले प्रार्थना गरिराख्नुभयो. अनि प्रभुले स्वर्ग जाने बेला पनि प्रभुले चेलाहरूलाई यो कुरा पनि निर्दिष्ट गर्नुभयो. योहन्ना 14:16 म पितासँग बिन्ती गर्नेछु भनेपछि म तिमीहरूको लागि अन्तर बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ. भनेपछि म तिमीहरूको लागि बिन्ती गर्नेछु. योहन्ना 14:16 पनि बिन्ती गर्नेछु. अनि रोमी 8:34 हेऱ्यो भने येशु पिताको दाहिने बाहुलीमा हामीहरूको निम्ति उहाँले मध्यस्थ गरिराख्नु भएको छ, अन्तर बिन्ती गरिराख्नु भएको कुरा पनि हामी त्यहाँ पनि पाउँछौँ. पिताको दाहिने बाहुलीमा उहाँ स्वर्गको सिंहासनमा विराजमान हुन्छ, अनि त्यहाँ पनि आज तपाईँ र मेरो लागि, मण्डलीको लागि अन्तर बिन्ती प्रार्थना प्रभुले हाम्रो लागि पनि गरिराख्नु भएको छ. आमेन. हामी कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति हुँदा, गाह्रो अवस्था हुँदा, रोग बिमार लागेर घरमै हुँदा, अस्पतालमा हुँदा कहिलेकाहीँ हाम्रो लागि प्रार्थना गर्न कोही आएन भनेर हामी चित्त दुखाएर बस्छौँ. तर हामीले जान्नुपर्ने तपाईँको लागि प्रभुले प्रार्थना गरिराख्नु भएको छ. हालेलुया. तपाईँको विश्वास नडगमगियोस्, तपाईँलाई त्यो परिस्थिति भएर जानलाई सामर्थ्य र शक्तिको लागि पनि प्रभु पनि हामीहरूको लागि अन्तर्विन्ती गर्ने प्रभु हुनुहुन्छ. त्यस कारण हामीले जान्नु पर्यो हाम्रो प्रभु हामीलाई, हामीले पनि गरेको चाहनुहुन्छ र उहाँले पनि यो कुराहरू नमुना देखाउनु भएको छ. मोसाले इजरायलीहरूको लागि अन्तर्विन्ती गरे, इजरायलीहरूले सुनको बाछा बनाएर पाप गरे, अरू अधर्म काम गरे, तिनीहरूमाथि दण्ड आउन लागेको थियो. तर मोसाले परमेश्वरसँग अन्तर्विन्ती गरे र उनीहरूमाथि आउने दण्डबाट इजरायलीहरू बाँचेका थिए. अन्तर्विन्तीको प्रार्थना एउटा शक्तिशाली प्रार्थना हो, जुन प्रार्थनाले अरूको जीवनमा सुरक्षा, साहस र आशिषहरू आउँदछ. अयुबले आफ्ना मित्रहरूको लागि अन्तर्विन्तीको प्रार्थना गरेको कुरा हामी अयुब 42:9-10 पदमा पढ्न पाउँछौँ. तब एलिपस, तेमानी र बिल्दसुई र सुपर्णमातीले परमप्रभुको आज्ञा अनुसार गरेर आफ्ना मित्रहरूको निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो. अयुब 42:7 हामीले हेर्दै गयो भने परमेश्वर उनीहरूसँग क्रोधित हुनुभएको छ, अयुबका मित्रहरूसँग.
अहिबलाई जसरी जवाब दिनुपर्ने नदिएको कारणले गर्दा परमेश्वर क्रोधित हुनुभयो र उनीहरूमाथि अब दण्ड आउन लागेको थियो। तर परमेश्वरले के भन्नुभयो, तैँले तेरा मित्रहरूको लागि प्रार्थना गरिस् भने त्यो क्रोध तिनीहरूमाथि आउने छैन। अनि अहिबले आफ्ना साथीहरूको लागि दण्ड नआओस्, क्रोध नपरोस् भनेर अन्तर्विन्ती गरे, अनि परमेश्वरले उनीहरूमाथि आउने क्रोध हटाइदिनु भयो। अहिबको अन्तर्विन्तीलाई पिताले परमेश्वरले सुन्नुभयो, ग्रहण गर्नुभयो र उनीहरूमाथि आउने दण्डबाट प्रभुले जोगाइदिनु भयो। तर उनका साथीहरूले मात्र आशिष पाएनन्। जब उनले यो अन्तर्विन्तीको प्रार्थना गरे, अहिबले योभन्दा अगाडि आफ्नो जीवनमा सबै कुरा गुमाएका थिए, सन्तान गुमाएका थिए, सम्पत्ति गुमाएका थिए, मान इज्जत सबै कुरा गुमाएका थिए, उनको जीवन एउटा बेहाल अवस्था भएको थियो। तर वचनले के भन्छ, जब अहिबले अन्तर्विन्तीको प्रार्थना गरे, परमेश्वरले अहिबलाई सबै कुरा दोब्बर दिनुभयो, डबल ब्लेसिङ दिनुभयो। आमेन। त्यसकारण अन्तर्विन्तीको प्रार्थना पनि यहाँ कति प्रभावशाली रहेछ भन्ने कुरो। त्यसकारण पावलले हाम्रो लागि प्रार्थना गर भनेर भन्दै गर्दाखेरि यो कुरा पनि परमेश्वरले कलसीको मण्डललाई बुझाइराख्नु भएको हुनसक्छ कि तिमीहरूले जब यस किसिमको प्रार्थना गर्न लाग्छौ, तिमीहरू पनि यो खतरा खराब कुराबाट जोगिनेछौ र तिमीहरूको परमेश्वरसँग सम्बन्ध हुन्छ र तिमीहरू पनि प्रभावशाली बन्नेछौ र त्यो तिमीहरूको प्रार्थनाले यहाँ पनि ठुलो काम हुनेछ। त्यस कारण आज प्रियहरू, तपाईँ र मैले जान्नुपर्छ, तपाईँ र म जब हामी आफैमा पनि घटी कमी होला, हामी आफैमा पनि रोग बिमार होला, हामी आफैमा पनि समस्या होला, हाम्रो आफ्नै छोराछोरीका पनि अप्ठ्यारा कुराहरू होलान्, तर जब हामी अरूका छोराछोरीको लागि पनि प्रार्थना गर्छौँ, अरूका समस्याहरूमाथि प्रभुले सहायता गरून् भनेर प्रार्थना गर्छौँ, अरू रोग बिमारीको लागि निको पारिदिनुहोस् भनेर प्रार्थना गर्छौँ, अरूका आर्थिक घटी कमी ऋणमा परेका गरिबीहरूमा परेकाहरूको लागि प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनेर तिनीहरूलाई त आशिष दिनुहुन्छ दिनुहुन्छ, तर त्योभन्दा बढी चाहिँ तपाईँ र मलाई नै उहाँले आशिष दिनुहुन्छ। आमेन। तपाईँ र मेरा नै रोगहरू निको भएर जानेछन्, तपाईँ र मेरा नै समस्याहरू समाधान भएर जानेछन्, तपाईँ र मैले जुन कुराहरूको लागि प्रार्थना गर्नु भने त्यो कुराहरूमा प्रभु जान्नुहुन्छ अनि उहाँले उत्तर दिइराख्नु हुँदछ। तपाईँ र मेरा ऋणका बन्धनहरू नै हामी स्वतन्त्र हुनेछौँ, तपाईँ र मेरो गरिबी नै हटेर जानेछ जब हामी यस्तामा परेकाहरूको लागि प्रार्थना गर्न लाग्छौँ। त्यसकारण आज प्रार्थना गर्ने योद्धाहरूको खाँचो छ, अन्तर्विन्तीको प्रार्थना गर्ने मानिसहरूको खाँचो छ मण्डलीमा। मण्डलीले प्रभुको काम अझै जोडतोड अगाडि गर्नु हो भने अन्तर्विन्ती प्रार्थना गर्ने योद्धाहरूको खाँचो छ। यो एक्लैले गर्न सक्ने कुरा होइन, यो दुईजनाले गर्ने कुरा होइन, एउटा टिमले गर्ने कुरा होइन, पुरै मण्डली यो कुरामा लाग्न पर्दछ। जतिजना तपाईँहरू उमेरमा 65-70 हुनुहुन्छ, तपाईँहरूको लागि अब पहिलाको जस्तो सायद व्यस्तता पनि कम होला, पहिलाको जस्तो डाँडाकाँडा पनि जान सक्नुहुन्न, प्रभुको कामको लागि बाहिर पनि जान सक्नुहुन्न होला, तर तपाईँको लागि यो एउटा यस्तो समय हो तपाईँले जब मण्डलीका सेवा गर्नेको लागि अन्तर्विन्ती गर्नुहुन्छ, मण्डलीका पास्टर अगुवाहरूको लागि अन्तर्विन्ती गर्नुहुन्छ, यो देशमा प्रभुको काम होस् भनेर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाले प्रभुले यो देशमा काम गर्नुहुन्छ। आमेन। आज प्रार्थना गर्ने योद्धाहरूको खाँचो छ। आज हामी के कुरामा व्यस्त भइरहेका छौँ? प्रभु चाहनुहुन्छ आज यस किसिमको प्रार्थना गर्ने मानिसहरू मण्डलीमा, अनि मण्डली शक्तिशाली हुन्छ, प्रभावशाली भएर जाँदछ। कारण आज हामी कुन कुन उमेर समूहमा छौँ, हामीले हाम्रो समय छ अन्तर्विन्तीको सेवकाई हामी गर्न सक्छौँ। पास्टर रोबर्ट कार्तिक गुरुबा उहाँ पृथ्वीमा भएको समयमा उहाँले जब पास्टरी सेवकाईबाट मुख्य जिम्मेवारीबाट उहाँले अवकाश लिनुभयो, रिटायर लिनुभयो, अनि त्यसपछि उहाँले प्रार्थनाको सेवकाई गर्नुभयो। उहाँले जब जब पनि हामी अगुवाहरूलाई भेट्दाखेरि, मण्डलीका सेवक सेविकाहरूलाई भेट्दाखेरि, नेमका पास्टर अगुवाहरूलाई भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म तपाईँहरूको लागि नाउँ काढेर प्रार्थना गरिरहेको छु, मेरो अहिले अरू काम छैन, म वचन पढ्छु, प्रार्थना गर्छु, म तपाईँहरूको लागि प्रार्थना गर्छु, मण्डलीको लागि प्रार्थना गर्छु, देशको लागि प्रार्थना गर्छु, देशका मण्डलीका पास्टर अगुवाहरूको लागि, विश्वासीको लागि प्रार्थना गर्छु,
मैले प्रार्थनामा बढी समय बिताउने मलाई समय छ उहाँले भन्नुहुन्थ्यो। उहाँले जीवनको अन्तिम घडीसम्म अन्तर्विन्तीको सेवकाई गर्नुभयो अनि उहाँको सेवकाईले उहाँको प्रार्थनाले प्रभुले अहिले पनि उत्तर दिइराख्नु भएको छ। आमेन। प्रार्थना गर्ने व्यक्तिहरू आज मण्डलीमा चाहिएको छ। कुरा काटेर नकारात्मक गर्दै बसेर अरूको विरुद्धका कुरा गरेर कसै कुनै अगुवा मन परेन त्यसका विरुद्धका कुरा गरेर नकारात्मक गरेर बस्ने समय अहिले होइन, सेवकाई गर्ने समय हो। अनि यो अन्तर्विन्तीको सेवकाई प्रभु आज मण्डलीमा चाहिएको छ। अन्तर्विन्ती दुईजना तिनजना एक्लै प्रार्थना गर्ने योद्धाहरू मण्डलीमा चाहिएको छ। अनि जब त्यहाँ प्रार्थना हुन्छ अनि परमेश्वरले केही व्यक्तिहरूलाई शक्ति र सामर्थ्यमा चलाउनुहुन्छ अनि परमेश्वरको राज्य अगाडि बढेर जान लाग्छ। आमेन। यस कारण आज हामी सबैजना नै सेवकाईमा हुने हो। खालि यहाँ अगाडि देखिनेहरू मात्र होइन, हामीहरूको आराधनामा अगुवाई गर्नेहरू तपाईँले देख्नुहुन्छ, उहाँहरूको लागि तपाईँहरूको अन्तर्विन्तीको प्रार्थनाको आवश्यक छ। त्यो एउटा सधैँ आक्रमण हुने क्षेत्र हो। सृष्टिदेखि नै आक्रमण भएको कुरा हामी देख्छौँ। जति पनि नेतृत्वमा रहन्छन्, जब नेतृत्वमा कोही व्यक्ति आउँछ, शैतानले जहिले पनि नेतृत्वलाई आक्रमण गर्छ। त्यहाँ असफल बनाउन सक्यो भने अरू सबै कुरा भताभुङ्ग भएर जान्छ। त्यसकारण त्यहाँ त्यसले नछुनु हो भने मण्डलीले अन्तर्विन्तीको प्रार्थनाको गर्नु जरुरी छ। आमेन। त्यसकारण आज हामी कतिजना यो सेवकाईको लागि आफैलाई प्रभु म यो समय बिताउँछु, मेरो बाँकी जीवन म यो कामलाई दिन्छु, आज यस्ता मानिसहरू मण्डलीमा चाहिएको छ। स्वर्ग छुने शक्तिशाली प्रार्थनाका दुईवटा तथ्यहरू मैले यहाँहरूलाई बताएँ। पहिलो तथ्य, निरन्तर गरिने प्रार्थना। सबैले भनौँ न, निरन्तर गरिने प्रार्थना। दोस्रो, अन्तर्विन्तीको प्रार्थना। अब कतिजनालाई लागेला दिनको कुन समय होइन, कुन कुन समय प्रार्थना गर्ने, कसरी हामी निरन्तर प्रार्थना गरिराख्छौँ भन्ने पनि हामीलाई कतिलाई लागिरहेको होला। हामी त काममा व्यस्त हुने मानिसहरू, हामीलाई धेरै समय पनि छैन, हामी पढाइमा व्यस्त हुने मानिसहरू, आफ्नो आफ्नो व्यस्त छ, व्यापार व्यवसाय छ, कसरी हामी निरन्तर प्रार्थना गरिराख्ने व्यक्ति बन्न सक्छौँ भन्ने पनि हामीहरूको मनमा कतिलाई आइराख्न म केही कुराहरू भनेर म समाप्त गर्नेछु। कसरी हामी निरन्तर प्रार्थना गरिरहन सक्छौँ? जति नै व्यस्त भए पनि हामी सबैले मैले निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने कुरा हाम्रो मनमा पहिला आउनु पर्यो। मनमा जति नै व्यस्त भए पनि निरन्तर प्रार्थना गर्ने व्यक्ति बन्नको लागि म जीवनमा दिनभरिमा 24 घन्टा जति नै व्यस्त भए पनि प्रार्थना मेरो लागि खाँचो छ। यो श्वास प्रश्वास हो, श्वास रोकियो भनेदेखि म जिउन सक्दिनँ। मेरो शरीर त्यसै नै मेरो आत्मिक जीवन चल्नको लागि, प्रभावशाली हुनको लागि मैले प्रार्थना गर्नुपर्छ भने मनमा पहिला परिवर्तन आउनु पर्यो। हिजो हामीले सम्मेलन सुन्दै थियौँ, Romans 12:2 मनको परिवर्तन हो, हामीलाई एल्डर अर्जुन ढकालज्यूले बताउनु भयो, मनको परिवर्तन। त्यस कारण हाम्रो पहिला मन, दिमागमा, विचारमा, सोचमा परिवर्तन आउनु पर्यो। प्रार्थना यही महत्त्वपूर्ण रहेछ, मैले प्रार्थना गर्नपर्छ भन्ने सोच हरेक विश्वासीमा पहिला आउनपर्छ निरन्तर प्रार्थना गर्नको लागि। त्यसपछि आत्मिक जीवनमा स्वस्थ रहनलाई मैले प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरो आइसकेपछि हामीले दिनदिनै प्रार्थना गर्नुपर्छ भन्ने विचार पनि हामीमा हुन पर्यो। दिनदिनै प्रार्थना गर्ने कुराहरू अब कसरी गर्ने? हामी हिँड्दै गर्दा पनि प्रार्थनामा समय, मनमा नै प्रार्थना गर्दै, अथवा त्यस्तै वातावरण ठाउँ मिल्छ, हामी मुख खोलेर पनि प्रार्थना गर्दै हिँड्न सक्छौँ। कतिजना हामी अन्य भाषा पाएका छौँ, अन्य भाषामा प्रार्थना गर्न सक्छौँ। कुनै व्यक्तिलाई सम्झेर, कुनै सेवकालाई सम्झेर, कोही मण्डलीको लागि, कुनै अवस्थामा भएकाको लागि हामी यसरी प्रार्थना गर्न सक्छौँ। यात्रा गर्दा पनि हामी गाडीमा यात्रा गरिरहेछौँ, हामी प्रार्थनामा गर्न सक्छौँ। मनमा नै हामी प्रार्थनामा गर्न सक्छौँ। दिनदिनमा जति नै व्यस्त कामहरू भए तापनि 5 मिनट भए पनि ब्रेक लिएर एउटा मेन्टल ब्रेक भन्छ, दिमागलाई एकदम आराम दिने भन्छ। त्यति बेला जब तपाईँ एकछिन आराम गर्छ त्यति बेला पनि तपाईँको मन प्रार्थनामा लगाउन सक्नुहुन्छ। प्रभु सहायता गर्नुहोस्, प्रभु तपाईँको हात रहेको होस्। जब हामी यस किसिमको प्रार्थनालाई यस किसिमले विचार गर्न लाग्छौँ तब हामी प्रार्थना गर्ने व्यक्तिहरू बन्छौँ। हामीहरूको फुर्सदको समयहरू छ, हामी केही समय छुट्याएर प्रार्थना गर्न सक्छौँ।
दिन सुरु गर्दा हामीले प्रार्थना गरेर सुरु गर्न सक्छौँ। जब हामी बेलुका सुत्न जान्छौँ प्रार्थना गरेर हामी सुरु गर्न सक्छौँ। परिवारहरू भेटाएर हामी परिवार प्रार्थना गर्न सक्छौँ। सधैँ उठ्नेभन्दा 5-10 मिनट अगाडि उठेर हामीले प्रार्थना गरेर प्रार्थनामा समय बिताएर दिन सुरु गर्न सक्छौँ। विभिन्न तरिकाले हामीले प्रार्थना निरन्तर गरिरहने व्यक्तिहरू हामी बन्न सक्छौँ। हामी तर पहिलो कुरो चाहिँ हाम्रो मनमा परिवर्तन आउनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। मेरो प्रार्थनाको जीवन सेलाएको छ, मैले प्रार्थनालाई उजागर गर्नुपर्छ। प्रार्थना बिना म स्वस्थ रहन सक्दिनँ, मेरो आत्मिक जीवन प्रभावशाली हुन सक्दैन भन्ने कुरो जब हाम्रो मनमा रहन्छ अनि हामी प्रार्थना गर्ने व्यक्ति बन्छौँ र हामीले स्वर्ग छुने, स्वर्गमा पुग्ने प्रार्थना गर्ने व्यक्तिहरू हामीहरू बन्न सक्दछौँ। त्यस कारण हामीले जानौँ, जसरी हाम्रो श्वास प्रश्वास जसरी सामान्य तरिकाले नर्मल प्रकारले हुन छोड्छ त्यसको अर्थ हामीलाई रोग लाग्यो अनि अब हामीलाई अरू कुराको सहायता चाहियो। त्यसरी नै एउटा क्रिस्चियनको जीवनमा जब उसले प्रार्थनामा सेलाएर जान्छ त्यसले जान्नुपर्छ त्यसको आत्मिक जीवन अस्वस्थ हुँदै गयो, त्यसको आत्मिक जीवन स्वस्थ छैन। तपाईँले कसैलाई गएर मेरो आत्मिक जीवन कस्तो छ भनेर भन्न पर्दैन, तपाईँ र मलाई नै थाहा हुन्छ मेरो आत्मिक जीवन अब स्वस्थ छैन, किन म प्रार्थनाको जीवनमा छैन। किनकि जब हामी प्रार्थना गर्छौँ जस्तो सुकै परिस्थितिमा परमेश्वरको शान्ति हाम्रो हृदयमा हुन्छ, परमेश्वरको आनन्दले हामीलाई भरिन्छ, त्यो परिस्थितिहरूमाथि विजय पाउनलाई हामीले शक्ति पाउँछौँ र यस नो जेसुकै उत्तर आए तापनि हामी प्रभुलाई धन्यवाद दिइराख्ने व्यक्ति हामी बन्न सक्छौँ। आमेन। आउनु हामी प्रार्थना गरौँ। प्रभुले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनुभएको छ। एकछिन एउटा निर्णय गर्नुहोस्, आँखा चिम्म गरौँ। वचन सुनेर यो हप्ता हामी प्रार्थनामा समय बिताउनलाई निर्णय गरौँ। हामीले सुन्यौँ आउने बिहिबार, शुक्रबार, शनिबार 1, 2, 3 गते हाम्रो साङ्गले प्रार्थना चल्दैछ। सायद तपाईँले कतिजनाले समय दिनुभएको होला त्यो प्रार्थना गर्नलाई। टुटेको थियो भने आज एउटा निर्णय गरौँ, प्रभु म त्यो समय म प्रार्थना गर्छु। यदि समय दिएका थिएनौ भने एउटा निर्णय गरौँ, हाम्रो क्षेत्रमा पालो परेको बेला म दिनको एउटा समय आधा घन्टा 1 घन्टा भए पनि म प्रार्थना गर्नेछु भनेर हामीले निर्णय गरौँ, प्रभुलाई भनौँ र प्रभु मलाई प्रार्थना गरिरहने व्यक्ति बन्नलाई सहायता गर्नु, म अन्तर्विन्तीको सेवकाईको प्रार्थना पनि गर्नलाई मलाई सहायता गर्नुहोस् प्रभुलाई भनौँ, प्रभुसँग हामी प्रार्थना गरौँ। यदि तपाईँलाई लाग्छ प्रभुलाई, प्रभु म आज म उठेर म प्रार्थनाको जीवनमा अगाडि बढ्नको लागि म तपाईँमा समर्पित हुन्छु भन्ने लाग्छ भने तपाईँले आफ्नो ठाउँमा खडा भएर प्रभुलाई भन्न सक्नुहुन्छ। तपाईँको हृदयमा त्यो कुरा छ भने उठेर प्रभुलाई तपाईँले भन्न सक्नुहुन्छ, यो तपाईँको इच्छा हो। अर्को उठ्यो भनेर म उठ्ने होइन, तर प्रार्थना गर्नुहोस् र तपाईँलाई भित्रबाट वचनले छोयो, प्रभुले भन्नुभएको कुरा तपाईँले सुन्नुभयो र प्रार्थना जीवनमा म अझ अगाडि बढ्न चाहन्छु, म अन्तर्विन्तीको सेवकाई गर्न चाहन्छु, तपाईँलाई भित्रबाट आउँदैछ भने उठेर हाल चालेर प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु म यहाँ छु, मलाई प्रार्थनाको जीवनमा प्रभावशाली बनाउनुहोस्, दिनको कुनै पनि समय छोटो समय भए पनि प्रार्थना गर्नलाई, दिन प्रार्थना सुरु गरेर अन्त्य प्रार्थना सुरु गरेर गर्नलाई तपाईँमा मलाई सहायता गर्नुहोस्। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। ओ प्रभु तपाईँले हामीलाई प्रार्थना गर्नलाई तपाईँले हामीलाई सहायता गर्नु, प्रभु तपाईँको हामीलाई त्यो रहस्य बुझ्नलाई सहायता गर्नुहोस्। हामीहरूको मनमा परिवर्तन आएको होस् प्रभु, प्रार्थना जीवन महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न सकौँ। परमेश्वर तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँको आत्माले हामीलाई मद्दत गर्नुहोस्, यही हाम्रो प्रार्थना छ। हे परमेश्वर तपाईँले हामीलाई प्रार्थना गर्ने मण्डली बनाउनुहोस् प्रभु, हामीहरूको प्रभु मण्डलीलाई तपाईँले यसतर्फ अगाडि बढाउनुहोस्, यही प्रार्थना छ। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु तपाईँको आत्माले हामीलाई भरिदिनुहोस्, त्यो प्रार्थना र अन्तर्विन्तीको आत्माले भरिदिनुहोस् प्रभु, सहायता गर्नुहोस्, यही प्रार्थना छ। धन्यवाद येशु प्रभु, हामीलाई यो हप्ता बढी समय प्रार्थनामा बिताउनलाई अनुग्रह दिनुहोस्,
धेरै प्रार्थनाका विषयहरू छन्, धेरैलाई प्रार्थनाको खाँचोहरू छ। मण्डलीको लागि प्रार्थनाको आवश्यकता छ, मण्डलीका अगुवाहरूको लागि प्रार्थनाको आवश्यकता छ, अनि हामी एकअर्काको लागि प्रार्थना गर्नेहरू बन्न सकौँ। अन्तर्विन्तीको सेवकाई गर्नेहरू पनि हामीलाई बनाउनुहोस् र निरन्तर प्रार्थना गर्ने व्यक्तिहरू पनि हामी बन्न सकौँ, हामीलाई अनुग्रह दिनुहोस्। यही प्रार्थना यो वचनलाई हाम्रो जीवनमा सम्झिरहन सकौँ र यो अनुसार हामी जिउन सकौँ भनेर प्रार्थना गर्छौँ। आशीर्वाद दिनुहोस्। येशु प्रभुको नाउँमा आमेन। अब प्रभु येशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहुन्। आमेन आमेन। मण्डली परिवार सबै